जिंदगी में सदैव असफलता नहुन सक्छ बाटो बिराएर पनि कसैसँग भेट हुन सक्छ साहित्य समाजको ऐना हो बडो शब्द संयोजन कति राम्रो वाचन शैली तपाईँको राम्रो छ धेरै प्रिय गजल मन सम्भवतः धेरैले चिन्नुहुन्छ कुरूप भए पनि मेरी आमा मेरो सबथो घुन सबथो घुन कुरूप भए पनि मेरी आमा मेरो सबथो घुन कुरूप भए पनि मेरी आमा मेरो सबथो घुन तिमी केही थोक मात्र हौ सबथोकको अगाडि मेरो पहिलो श्रोता म आफै हो बाको शरीरमा अझैसम्म पनि गोलीका छर्राहरू छन् बाको शरीरमा अझैसम्म पनि गोलीका छर्राहरू छन् छोराले डाक्टरी पढ्ने इच्छा त्यसै राखेको होइन सुन्दाखेरि हल्का हल्का सुनिने तर त्यसको भाव बुझ्दै जाँदाखेरि नै पछि पछि नै त्यो तिर्खा बिस्तारै बिस्तारै झन् प्यास लाग्दै जाने बडो गजबका गजब सिर्जना गर्नुहुन्छ मान्छेले मार्छन् यहाँ तिमीले त छोड्यौ मात्र मान्छेले मार्छन् यहाँ तिमीले त छोड्यौ मात्र मान्छेले मार्छन् यहाँ तिमीले त छोड्यौ मात्र बुझ्ने हो भने छोडिएको कुरा सानो पनि हो बुझेर लेख्ने हो भने त्यस्तो मलाई केही मैले जानेको कुरा सोध्न चाहनुहुन्छ भने चाहिँ म फेसबुकमा मलाई जिएम विपुल देवेन्द्र सर्च गरेर भेट्न सक्नुहुन्छ त्यहाँ मलाई एड गर्न सक्नुहुन्छ तिमीले छोडेर गए पनि पीडा नपरोस् भनेर हो तिमीले छोडेर गए पनि पीडा नपरोस् भनेर हो तिमीले छोडेर गए पनि पीडा नपरोस् भनेर हो मैले तिमीसँगै अरू दुई तिनवटा त्यसै राखेको होइन परिचय उहाँकै मुखारविन्दुबाट लिन चाहन्छु नमस्ते म जिएम दिपु दिपेन्द्र घर रुकुम पस्ने अहिले म यहाँ दैलेख जिल्लामै छु दैलेख जिल्लामा खानपान सिँचाइ तथा ऊर्जा विकास कार्यालयमा कार्यरत सब इन्जिनियर आज हजुरहरूको यो रमाइलो गजल प्रोग्राममा उपस्थिति जनाउन पाइयो एकदमै चर्चित एकदमै लोकप्रिय कार्यक्रम ध्रुव ताराभ्याम मैले धेरै पहिला रुकुममा हुँदाखेरि सुन्थेँ यो रुकुमसम्म पुग्ने एफएम थियो त्यति बेला आज चाहिँ म यही ध्रुव तारा एफएमकै स्टेसनमा आएर यहाँको यो कार्यक्रममा आफ्ना गजलहरू र गजल विशेष कुराकानी हजुरसँग गर्न पाउने भएँ एकदमै खुसी लागेको छ पक्कै पनि खुसी त हामी पनि छौँ तपाईँसँग अन्तरङ्गको कुराकानी गर्न पाएका छौँ श्रोताहरू पनि खुसी हुनुहुन्छ विशेषतः आज गजल सुन्न पाइने भयो पक्कै पनि दैलेखी गजल भन्दा पनि रुकुमका गजल सुन्न पाइने भयो केमा व्यस्त हुनुहुन्छ नि तपाईँ अचेल म पेसाले सब इन्जिनियर भएको कारणले पनि अहिले त्यही अफिसतिरै हो अब अरू विशेष यो गजल त यस्तै भयो समयले जुराएसम्म सुन्ने सुनाउने मौका भयो तपाईँले फागुनदेखि मलाई कार्यक्रममा आइदिनु पर्यो भनेर आह्वान गर्नुभएको थियो मैले समय नै मिलाउन सकिनँ एकदमै त्यही अब असार आउँदैछ आर्थिक वर्षको अन्ततिर भएर पनि एकदमै कामको बेजोड परिस्थिति गर्नुपर्ने भइरहेछ त्यही बेजोड परिस्थिति गरिरहेछ पक्कै पनि पेसाले इन्जिनियर हुनुहुन्छ सम्भवतः तपाईँले त्यो पेसा नअङ्गालेको भए तपाईँ आफ्नै भूमिमा बसेको भए हामीसँग भेट हुने थिएन प्रिय गजल मन तपाईँले यो आवाज सुन्न सक्नुहुने थिएन सुरुवातमै तपाईँको गजल सुन्छौँ अनि हामी कुराकानीको क्रमलाई निरन्तरता दिनेछौँ गजल सुन्छौँ हुन्छ म गजल सुनाउँछु सुरुमा गजल सुरु गर्छु अरूको दिएर आफ्नो हिस्सा त्यसै राखेको होइन अरूको दिएर आफ्नो हिस्सा त्यसै राखेको होइन समयले बनाएर अर्को किस्ता त्यसै राखेको होइन अरूको दिएर आफ्नो हिस्सा त्यसै राखेको होइन समयले बनाएर अर्को किस्ता त्यसै राखेको होइन बुझ्नेछ एक दिन यो दुनियाँले समय लागे पनि बुझ्नेछ एक दिन यो दुनियाँले समय लागे पनि ऊ जित्छ पक्कै जितको तिर्खा त्यसै राखेको होइन समयले बनाएर अर्को किस्ता त्यसै राखेको होइन बाको शरीरमा अझैसम्म पनि गोलीका छर्राहरू छन् बाको शरीरमा अझैसम्म पनि गोलीका छर्राहरू छन् छोराले डाक्टरी पढ्ने इच्छा त्यसै राखेको होइन समयले बनाएर
अर्को किस्ता त्यसै राखेको होइन, भोलि कुनै दिन यो मनले रोजेकै रङले सजाउनु छ, भोलि कुनै दिन यो मनले रोजेकै रङले सजाउनु छ, आज यो घरको रङ फिक्का त्यसै राखेको होइन, समयले बनाएर अर्को किस्ता त्यसै राखेको होइन, तिमीले छोडेर गए पनि पीडा नपरोस् भनेर हो, तिमीले छोडेर गए पनि पीडा नपरोस् भनेर हो, तिमीले छोडेर गए पनि पीडा नपरोस् भनेर हो, मैले तिमीसँगै अरू दुई तिनवटा त्यसै राखेको होइन, अरूको दिएर आफ्नो हिस्सा त्यसै राखेको होइन, समयले बनाएर अर्को किस्ता त्यसै राखेको होइन। हजुर, पक्कै पनि समयले बनाएर अर्को किस्ता त्यसै राखेको होइन। साहित्य समाजको ऐना हो, बडो शब्द संयोजन कति राम्रो, वाचन शैली तपाईँको राम्रो छ, धेरै प्रिय गजलमन सम्भवतः धेरैले चिन्नुहुन्छ, उहाँसँग सामाजिक सञ्जालमा पनि आबद्ध हुनुहुन्छ, पछि त्यसको कुरा पनि गरौँला। आफैमा व्यस्त छ तपाईँको समय, यति व्यस्तताका बावजुद पनि कसरी निकाल्नुहुन्छ साहित्यको लागि समय? साहित्यको लागि समय भन्ने कुरा छुट्याएर म लेख्छु भनेर ठ्याक्कै हुँदैन, यो परिस्थिति र मनमा कतिखेर कुन भाव उब्जिन्छ त्यही अनुसार शब्दहरू र त्यो भावहरू उत्पन्न भएपछि समय मिलाएर त्यसलाई लेख्ने काम गर्नुपर्छ। साहित्यका सबै विधाहरू लगभग त्यस्तै हो, सबै लेख्नेहरूले त्यो समय नै छुट्याएर लेख्ने, त्यो माहौल त्यो देशमा त्यो पेसा नै बनाएर लेख्ने माहौल चाहिँ बनेको छैन अहिलेसम्म जस्तो लाग्छ मलाई। त्यो भएर कुनै पनि मोडमा त्यो शब्दहरू त्यो भावनाहरू मनमा आयो भने त्यसलाई चाहिँ अभिव्यक्ति गर्न त्यो भावहरूलाई टिपेर राखेर अब फुर्सदको समयमा त्यसरी लेख्न सकिन्छ होला। म पनि त्यस्तै गर्छु, फुर्सदमा नै त्यो क्रिएट गर्ने काम गर्ने हो। पक्कै पनि ठुलो कुरा चाहना हुनु पर्यो, मनमा व्यग्र चाहना भयो, तपाईँसँग इच्छा भयो भने तपाईँ चाहे रात हो चाहे दिन हो चाहे तपाईँको जिन्दगीमा सुख होस् चाहे दुःख आओस् चाहे खडेरी नै किन नपरोस् जिन्दगीमा तपाईँको त्यो व्यग्र इच्छा छ मनमा चाहना छ भने शब्द नहो बाटैमा हिँड्दै गर्दा पनि काम गर्दै गर्दा कसैसँग कुरा गर्दै गर्दा पनि साहित्य आउँछ। पक्कै पनि तपाईँको चाहना तपाईँको इच्छालाई कसैले रोक्न सक्दैन, यदि त्यो इच्छा चाहना छ भने। पक्कै पनि तपाईँका गजल अझै राम्रा भनौँ, शुभकामना शुभेच्छा अहिलेबाट दिउँ। थोरै तपाईँको बाल्यकाल कोट्याउनु मन लाग्यो, हामी यसपछि गजल सुन्नेछौँ। पक्कै पनि सबैको प्रिय नै हुन्छ बाल्यकाल, फर्केर आउँदैन, सम्झनामा मात्रै सीमित हुन्छ बाल्यकाल। कस्तो हुनुहुन्थ्यो नि तपाईँ, याद छ बाल्यकालमा? बाल्यकालमा म पढाइमा चाहिँ एकदमै मेहनत थिएँ, म पढाइमा राम्रो नै थिएँ। तपाईँ म अहिले जुन पोस्टमा हुन्छु त्यो पोस्टमा पढाइ राम्रो भएर नै छु अहिले। यसको अलावा म सानो उमेरमा नै एसएलसी पास गरेको थिएँ, त्यो हिसाबले पनि त्यति धेरै यादगार पलहरू त छैन, पढाइमा फोकस हुन्थ्यो, त्यही नै हो, पढाइ राम्रो थियो। तपाईँ पनि अहिले जुन स्थानमा तपाईँ हुनुहुन्छ त्यो अथाह दुःख छ, देखिने त एकपटकको प्रगति मात्रै देखिन्छ, योले यस्तो प्रगति गर्यो भन्ने देखिन्छ, तर त्यसले दुःख कति गर्यो त्यसको त्यो दुःखको पल दुःखको क्षण त हामी देख्दैनौँ। तपाईँको अर्को गजल सुन्छौँ, धेरै गजल मनहरूलाई गजल आज सुन्नुपर्छ भन्ने उहाँको चाहना छ। हुन्छ, अर्को गजल सुन्छौँ हामी। हुन्छ, म अर्को गजल सुनाउँछु। सुखको जस्तै यो दुःखको बाटो पनि हो, सुखको जस्तै यो दुःखको बाटो पनि हो, प्रेमले जलाउन सक्छ प्रेम आगो पनि हो। सुखको जस्तै यो दुःखको बाटो पनि हो, प्रेमले जलाउन सक्छ प्रेम आगो पनि हो। दुई चारजना विरोधीहरू सबैको हुन्छन्, दुई चारजना विरोधीहरू सबैको हुन्छन्, सबैको चित्त बुझाउने काम गाह्रो पनि हो। सुखको जस्तै यो दुःखको बाटो पनि हो, प्रेमले जलाउन सक्छ प्रेम आगो पनि हो। मौकामा सोचेर सम्झेर चौका लगाउनु पर्छ, मौकामा सोचेर सम्झेर चौका लगाउनु पर्छ, मौका भनेको फुत्किन सक्ने माछु पनि हो। सुखको जस्तै यो दुःखको बाटो पनि हो, प्रेमले जलाउन सक्छ प्रेम आगो पनि हो। हामीले नबुझेका पनि कहाँ हौ र नेताज्यू, हामीले नबुझेका पनि कहाँ हौ र नेताज्यू, राजनीति धेरैलाई गरी खाने भाँडो पनि हो। सुखको जस्तै यो दुःखको बाटो पनि हो, प्रेमले जलाउन सक्छ प्रेम आगो पनि हो। मान्छेले मार्छन् यहाँ
तिमीले त छोड्यौ मात्र मान्छेले मार्छन् यहाँ तिमीले त छोड्यौ मात्र मान्छेले मार्छन् यहाँ तिमीले त छोड्यौ मात्र बुझ्ने हो भने छोडिएको कुरा सानो पनि हो सुखको जस्तै यो दुःखको बाटो पनि हो प्रेमले जलाउन सक्छ प्रेम आगो पनि हो अझै पनि प्रेमले जलाउन पनि सक्छ प्रेम आगो पनि हो हुन त दोष हाम्रो सृष्टिमा हुँदैन दोष त दृष्टिमा हुन्छ हेर्ने नजरको कुरा नै हो जसलाई हामीले प्रेमलाई राम्रो भन्दैनौँ कसैले म प्रेम बिना बाँच्नै सक्दैन कसैको माया बिना हुन त देख्नेका नजर राम्रो हुनु पर्यो जगत राम्रो देखिन्छ पक्कै पनि हामी गजल तपाईँको गजल लेखन यात्रातिर जान चाहन्छौँ तपाईँलाई त्यो समय त त्यो मिति त याद छैन त्यो मिति घडी पला त्यो सोध्ने कुरा पनि भएन तपाईँलाई याद छ कति बेलादेखि गजल लेख्न सुरु गर्नुभयो तपाईँले मैले गजल लेख्न सुरु गरेको त्यही 13-14 वर्षको उमेरमा हो त्यति बेला त्यही रेडियो नेपाल थियो जो रेडियो नेपालबाट गजल गङ्गा अनि अब अरू कार्यक्रमहरू पनि म एकदमै सुन्थेँ रेडियोमा त्यही रेडियो नेपालको गजल गङ्गाबाट अनि त्यस्तै फनहरू गरेर फन इन कार्यक्रमहरूमा जसले पहिला गजल सुनाउनुहुन्थ्यो उहाँहरूका गजलहरू सुनेर नै मैले गजलमा रुचि राखेको थिएँ त्यही हो 13-14 उमेरदेखि नै मैले लेख्न खोजिरहेको कतिपय अवस्थामा बिचमा त्यस्तै कतिपय सक्रिय रूपमा लाग्यो कति समय चाहिँ निष्क्रिय रूपमा लाग्यो त्यही नै हो पक्कै पनि रेडियो नेपालको कार्यक्रम सुन्नुभयो कार्यक्रम सुनिसकेपछि फोन पनि गर्नुभयो त्यहाँबाट सिक्नुभयो त्यो बेला धेरैलाई लाग्न सक्छ तपाईँका हामी दैलेखी गजल प्रिय मनहरू अन्य जिल्लाका गजलीय मनहरूलाई लाग्न सक्छ तपाईँको त्यो माहौल त्यतिखेर हुन त साहित्य सिर्जना गर्नु माहौलले पनि फरक पार्दछ यो कुरा साँचो पनि हो माहौल कस्तो थियो तपाईँको घर परिवारमा कोही साहित्य सिर्जना गर्ने मान्छे हुनुहुन्थ्यो स्कुलमा कुनै शिक्षकहरूले सहयोग गर्नुभयो तपाईँले 81 म पनि लेख्नुपर्छ गजल भनेर कसरी आउनुभयो त्यस्तो मेरो घर परिवार र अनि गाउँतिर भनेर त्यस्तो ठ्याक्कै साहित्यमा लाग्नुभएको अग्रजहरू त्यस्तो त हुनुहुन्न थियो मैले त्यही अग्रजकै रूपमा रेडियोलाई लिएको थिएँ अब रेडियोमा जो गजलहरू सुन्थेँ अब त्यति बेला नियमहरू थाहा हुँदैन थियो र अरेरहरूमा लेखिन्थ्यो अब त्यही कुरालाई नै गजल हो भनेर आइयो पछि बिस्तारै नियमहरू जान्दै गर्दाखेरि यसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो र अहिले ती गजलहरू अहिले पनि छन् मैले तर ती गजलहरूलाई त धेरै केरमेट गरेर ती गजलहरूका टुक्रा अंश मात्रै बाँकी होला मेरो गजलहरूमा तर त्यति बेलाको भावहरू पनि मेरो गजलमा अहिले पनि छ म रिराइटिङमा एकदमै महत्त्व राख्छु एकदमै लेख्नुपर्छ रिराइटिङ गर्नुपर्छ भन्ने लाग्छ पक्कै पनि प्रिय गजल मन भर्खर मात्रै रेडियो खोल्नु भएको छ भने गुन्जिरहेको छ कार्यक्रम गजल गुन्जन प्रविधि संयोजनमा हुनुहुन्छ हिमेन्द्र विश्वकर्मा आवाजमा छु म जङ्ग बोगटी त्रिवेणी आज हामीले एकजना अतिथि अझ भनौँ जिल्ला बाहिरको अतिथि हुनुहुन्छ दिपु दिपेन्द्रजी रुकुम जिल्लामा जन्म घर भए दैलेखमा कर्म फलो बनाइरहनु भएको छ हुन त म त के भन्छु यो हामी जागिरे गर्ने मान्छेहरूको आफ्नो ठाउँ नै हुँदैन जहाँ गयो त्यसैले आफ्नो ठाउँ हुन त देखे जतिका मान्छेहरू आफ्नै हुन् राम्रो मनले सोचेपछि सबै राम्रै हुन्छ तपाईँको अर्को गजल सुनौ अनि कुरा गरौँला हुन्छ अर्को गजल सुनाउँछु उत्सव मनाउन आउनुहोस् मेरो शोकको अगाडि उत्सव मनाउन आउनुहोस् मेरो शोकको अगाडि म भोजनको कहानी सुनाउँछु भोकको अगाडि उत्सव मनाउन आउनुहोस् मेरो शोकको अगाडि म भोजनको कहानी सुनाउँछु भोकको अगाडि झुप्रोमा उज्यालो आउँछ गरिबको पालो आउँछ झुप्रोमा उज्यालो आउँछ गरिबको पालो आउँछ यी सब भन्ने कहावत रहेछन् लोकको अगाडि उत्सव मनाउन आउनुहोस् मेरो शोकको अगाडि म भोजनको कहानी सुनाउँछु भोकको अगाडि रक्सीको भट्टी चल्छ यहाँ गल्लीको पछाडि पनि रक्सीको भट्टी चल्छ यहाँ गल्लीको पछाडि पनि दुध दहीको डेरी चल्दैन बरु चोकको अगाडि म भोजनको कहानी सुनाउँछु भोकको अगाडि उत्सव मनाउन आउनुहोस् मेरो शोकको अगाडि कुरूप भए पनि मेरी आमा मेरो सबथोक हुन् कुरूप भए पनि मेरी आमा मेरो सबथोक हुन् कुरूप भए पनि मेरी आमा मेरो सबथोक हुन् तिमी केही थोक मात्र हौ सबथोकको अगाडि
म भोजनको कहानी सुनाउँछु भोकको अगाडि उत्सव मनाउन आउनुहोस् मेरो शोकको अगाडि थोरै थोरै जोखिम उठाएको प्यारो सम्भव छ थोरै थोरै जोखिम उठाएको प्यार सम्भव छ थोरै थोरै जोखिम उठाएको प्यार सम्भव छ के प्यार गर्नु र तिमी जस्तो डरपोकको अगाडि उत्सव मनाउन आउनुहोस् मेरो शोकको अगाडि म भोजनको कहानी सुनाउँछु भोकको अगाडि हजुर पक्कै पनि कुरूप भए पनि मेरी आमा मेरो सबथोक हुन् कुरूप भए पनि मेरी आमा मेरो सबथोक हुन् तिमी केही थोक मात्रै हो सबथोकको अगाडि पक्कै पनि यही विशेषताले त गजल सबै सबैको मनमा बसेको छ तपाईँ आफैमा सुन्दर गजल सिर्जना गर्नुहुन्छ सबैले फरक तरिकाले मूल्याङ्कन गर्न पाइन्छ आफ्नो ढङ्गले कसैलाई परिभाषित गर्न पाइन्छ मैले बुझेको तपाईँ निकै नै बडो शब्द संयोजन राम्रोसँग गर्नुहुन्छ सुन्दाखेरि हल्का हल्का सुनिने तर त्यसको भाव बुझ्दै जाँदाखेरि नै पछि पछि नै त्यो तिर्खा बिस्तारै बिस्तारै झन् प्यास लाग्दै जाने बडो गजबका गजब सिर्जना गर्नुहुन्छ प्रत्येक शेरमा हामीले भिन्नता ल्याउन सक्छौँ हरेक शेरमा हरेक कुरा उजागर गर्न सक्छौँ यही त हो साहित्य समाजको यथार्थ चित्रण हो हरेक कुरामा दुःख सुख मिलन बिछोड जे पनि बुझ्न सकिन्छ साहित्यमा तपाईँलाई ती पहिला लेखेका गजल अनि अहिले लेख्नुहुन्छ गजल अघि आफैले भन्नुभयो तिनै गजललाई पुनर्लेखन गर्छु गेर्छु फेरि लेख्छु नयाँ गजल बनाउँछु कस्तो लाग्छ पहिला धेरै पुराना गजलहरू अनि अहिलेका गजलहरू कस्तो लाग्छ नि तपाईँलाई पहिलाका गजल र अहिलेको गजलमा एकदमै धेरै भिन्नता हुन्छ पहिला नियम बेगर लेखिन्थ्यो नियम थाहा नभएर लेखिँदाखेरि भावहरू छता चुल्ला हुन्थे कता कता पुग्थे तर नियममा बाँधेर लेख्दाखेरि अलिकति अप्ठ्यारो पनि हुन्छ तर त्यसलाई मैले भने त्यो पुनर्लेखन गर्दै जाँदाखेरि अहिले पनि ती गजलका अवशेषहरू छन् त्यसमा भावहरू छन् ती भावहरू कुनै अहिले मैले सोच्ने भावहरू भन्दा पनि धेरै खतरा मिठो पनि हुन्थे ती भावहरूलाई मैले अहिले लय अनि त्यसपछि मिटरमा त्यसपछि त्यस्तो सूत्रमा राखेर राखिरहेको हुन्छु कति कुराहरू त राख्न सकिएको हुँदैन त्यो नियम मिचेर लेखिएका कुराहरूलाई नियममा राख्न अलिक गाह्रै हुन्छ म त्यही भएर अहिले पहिलाका गजलहरूको भाव चाहिँ कतिपय अवस्थामा अहिलेको भन्दा राम्रो पनि हुन्थ्यो भन्ने लाग्छ तर अहिले म भावलाई जोड दिएर लेख्छु ती पहिलाका भावहरू अहिलेका भावहरू सबै मिसाएर लेखिरहेको छ नि उति बेला नजानेर गजल नाम दिएर लेखिन्थ्यो अहिले सिकिएको छ गजल लेखिन्छ पक्कै पनि भाव न हो तपाईँले लेख्ने साहित्य हामीले लेख्ने साहित्य साहित्यकारले बोल्ने भाषा अरूले बोल्ने भाषा भाषा त भाषा न हो तर त्यसमा मिठासको कुरा शब्द संयोजनको कुरा कुन धारमा लेखिएको छ भन्ने कुरा हो प्रिय गजल मन गजल गुञ्जनमा छौँ प्रविधि संयोजनमा हेमेन्द्र आवाजमा जङ्गपकटी त्रिवेणी दिपु दिपेन्द्र जीवनसँग अन्तर कुराकानी गरिरहेका छौँ गजल गुञ्जनमा कार्यक्रम कस्तो लागिरहेको छ जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबोल्नुहोला कार्यक्रम गजल गुञ्जनमा तपाईँको माझमा पस्किन चाहन्छु अरूको साङ्गीतिक कोसेली कुराकानीको क्रमलाई निरन्तरता दिन पुनः आउनेछौ भर्खर मात्रै रेडियो खोल्नु भएको छ भने गुन्जिरहेको छ गजल गुन्जन प्रविधि संयोजनमा हेमेन्द्र आवाजमा जङ्गपुकटी त्रिवेणी आज एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ अतिथि दिपेन्द्र ज्याम पुनः पनि स्वागत छ तपाईँलाई सँगै गजल सुनि नै हाल्छौँ हामी सकलको पहुँचमा नपुग्दा यहाँ नक्कल हुँदा हुन् सकलको पहुँचमा नपुग्दा यहाँ नक्कल हुँदा हुन् गरिबका टाउहरूमा मेरी जस्ता चप्पल हुँदा हुन् सक्कलको पहुँचमा नपुग्दा यहाँ नक्कल हुँदा हुन् गरिबको पाउहरूमा मेरी जस्ता चप्पल हुँदा हुन् कहिल्यै आँसु नझार्ने एउटा शर्त राखियो भने कहिल्यै आँसु नझार्ने एउटा शर्त राखियो भने यो शर्तमा दुनियाँका कको सफल हुँदा हुन् गरिबको पाउहरूमा मेरै जस्ता चप्पल हुँदा हुन् आश्रमबाट सन्तानलाई अझै आशीर्वाद दिन्छन् आश्रमबाट सन्तानलाई अझै आशीर्वाद दिन्छन् आमाहरूका मन किन यति कोमल हुँदा हुन् आश्रमबाट सन्तानलाई अझै आशीर्वाद दिन्छन्
आश्रमबाट सन्तानलाई अझै आशीर्वाद दिन्छिन्। आमाहरूका मन किन यति कोमल हुँदा हुन्, गरिबका पाउहरूमा मेरै जस्ता चप्पल हुँदा हुन्, मध्य रातमा पनि तस्विरसँग कुरा गर्दैछ कोही, मध्य रातमा पनि तस्विरसँग कुरा गर्दैछ कोही, प्रेममा मान्छे यतिसम्म किन पागल हुँदा हुन्, सक्कलको पाउचमा नपुग्दा यहाँ नक्कल हुँदा हुन्, गरिबको पाउहरूमा मेरी जस्ता चप्पल हुँदा हुन्, कसरी सहदो हो बाँकी पीडा कहिल्यै सोचेकी छौ, कसरी सहद हो बाँकी पीडा कहिल्यै सोचेकी छौ, आधा पीडा त मानौ रे लेखेर गजल हुँदा हुन्, सक्कलको पहुँचमा नपुग्दा यहाँ नक्कल हुँदा हुन्, गरिबको पाउहरूमा मेरै जस्ता चप्पल हुँदा। प्रिय गजल मन सुन्न त हामी स्टुडियोमा छौँ, तपाईँलाई कस्तो लागिरहेको छ त्यो सल्लाह सुझाव प्रतिक्रिया लिनेछौँ। मलाई चाहिँ ठुलो महफिलमा बसेर गजल आडैमा बसेर गजल ताली बजाइ बजाइकन सुने जस्तो लागिरहेको छ। तपाईँको गजल यति धेरै गजल लेख्नुभयो, साहित्य सिर्जनामा अनवरत रूपमा कटिबद्ध हुनुहुन्छ, लागिरहनु भएको छ, कोही प्रेरणाको स्रोत हुनुहुन्छ जसलाई तपाईँले प्रेरणाको स्रोतको रूपमा लिनुहुन्छ यो साहित्य लेखनको यात्रालाई? म प्रेरणाको स्रोतको रूपमा धेरैलाई अप्रत्यक्ष रूपमा चाहिँ लिन्छु। प्रत्यक्ष रूपमा मैले भने रेडियोहरू, प्रोग्रामहरू नै हो, पत्र पत्रिकाहरू नै हो। त्यसरी म चाकडी चाप्लुसी गर्ने मान्छे होइन, कसैले स्टेज र स्पेस देओस् भनेर मर्यादा गर्ने मान्छे पनि होइन, त्यसैले म त्यो छविबाट एकदमै पछाडि छु, म त्यसरी खुलेर पनि लाग्दैन। तर के मैले मान्नैपर्ने मेरो मन मस्तिष्कमा हुनुहुने आदरणीय अग्रजहरू पनि हुनुहुन्छ, खगेन्द्र गिरी कोपिला नेपाल गञ्जको म अङ्कल हुन्छु, उहाँ हुनुहुन्छ, मलाई एकदमै मेरो रचनाहरूलाई एकदमै सम्झिदिनुहुन्छ, सल्लाह सुझावहरू राखिदिनुहुन्छ बेला बेला, म उहाँलाई सम्झिन्छु। त्यस्तै अब अरू पनि धेरै हुनुहुन्छ, तर त्यसरी मन मस्तिष्कमा बसिहालेको नाम चाहिँ मैले अरू छैन। लगभग म सबैको रचनाहरू सुन्छु, सबैलाई बुझिरहेको हुन्छु। पक्कै पनि सबैको साथ सहयोग पाउनु भएको छ। अहिले नाम सबैको उल्लेख गरिरहँदा कसैको नाम छुट्न सक्छ, कसैकोलाई अप्ठ्यारो पर्न सक्छ, त्यसो अप्ठ्यारो नमानिदिनु होला। तपाईँले गजल सिर्जना गर्नुहुन्छ, हुन त हामी साहित्य सिर्जना गर्ने सबैलाई एउटा कौतूहलता हुन्छ, के चाहना हुन्छ भने गजल पुरा भयो भने म कसलाई सुनाऊ कसलाई सुनाऊ, तपाईँको पहिलो श्रोताको? म लेखेँ भने ठ्याक्कै त्यसरी सुनाइहालौँ भनेर चाहिँ लाग्ने मान्छे छैन, म लगभग लेखिरहन्छु अनि त्यसरी त्यहीलाई नै आफै वाचन गरेर म आफैलाई सुनाउँछु, अनि कस्तो लाग्छ त्यो आफै मूल्याङ्कन गरिरहेको हुन्छु र त्यसलाई पुनर्लेखन गरिरहेको हुन्छु। मेरो पहिलो श्रोता म आफै हो, गजलको कुरा गर्नुभयो, हुन पनि हामीले आफ्नो प्रशंसक आफै बन्नुपर्छ, अरूले त झुटो प्रशंसा पनि गरिदिन सक्छन्, प्रशंसाभित्र पनि केही स्वार्थ लुकेको हुन्छ, हामी सबैले आफ्नो प्रशंसक आफै बन्न सक्यौँ भने राम्रो हुनेछ। यदि धेरै साहित्य सिर्जना गर्नुहुन्छ, कहिले काहीँ कार्यक्रममा पनि जानुपर्छ, घर परिवारबाट कतिको साथ सहयोग पाउनु भएको छ? त्यस्तो अब घर परिवारबाट साथ सपोर्टको कुरा गर्दाखेरि ठ्याक्कै लेख्नु हुँदैन भन्ने कुरा पनि हुँदैन, र लेख्नुपर्छ तैँले गर्छस् भन्ने खालको पनि त्यो हुँदैन, लगभग लगभग सबैलाई त्यस्तै हो। अब आफ्नो पेसा र व्यवसायलाई सम्हालेर आफूले गराएसी कुरादेखि लिएर बाह्य व्यक्तित्वलाई प्रभाव नपर्ने गरेर यही यस्ता कुराहरूमा लाग्यो भने कसैले पनि त्यस्तो नराम्रो भन्दैन होला जस्तो लाग्छ, मलाई त्यस्तो नराम्रो भन्नु हुँदैन, र त्यस्तो खासै ठुलो प्रशंसा गरेर धेरै ठुलो कुराहरूमा आशाहरू देखाउने त्यस्तो पनि छैन, निराशाहरू देखाउने पनि छैन, लगभग 50-50 नै हो। पक्कै पनि परिवारको न्यानो साथ पाइरहनु भएको छ। प्रिय गजल मन भर्खरै आएका थियौँ जस्तो लाग्छ, जाने जाने बेला भइसकेको छ, उत्तरार्धतिर पनि छौँ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल गर्नुहोला, ठुलो कुरा जिन्दगीमा स्वस्थ हुनुभयो, हामी स्वस्थ छौँ भनेको हरेक कुरा जिन्दगीमा प्राप्त गर्न सक्छौँ। गजल गुञ्जनमा आज प्रकृति संयोजनमा हुनुहुन्छ हिमेन्द्र, आवाजमा जङ्गपोकटी त्रिवेणी, दिपु दिपेन्द्रजी रुकुम पश्चिम दैलेखका गजल चर्चकसँग कुराकानी गरिरहेका छौँ। तपाईँको गजल सुन्छौँ हामी, अर्को समय थोरै छ, सुन्छौँ गजल। हुन्छ, म अन्तिम गजल होला, अन्तिम गजल सुन्छु।
जिन्दगीमा सदैव असफलता नहुन सक्छ, बाटो बिराएर पनि कसैसँग भेट हुन सक्छ। जिन्दगीमा सदैव असफलता नहुन सक्छ, बाटो बिराएर पनि कसैसँग भेट हुन सक्छ। विचार नमिल्नेहरूलाई कसरी समर्थन गर्नु, विचार नमिल्नेहरूलाई कसरी समर्थन गर्नु, विचार मिले पो मजबुत सम्बन्ध हुन सक्छ। जिन्दगीमा सधैँ असफलता नहुन सक्छ, बाटो बिराएर पनि कसैसँग भेट हुन सक्छ। कछुवा क पनि पढ बाबु कलम, क पनि पढ, कछुवा क पनि पढ बाबु कलम, क पनि पढ, अनि बुझिराख अरू पनि कुनै क हुन सक्छ। जिन्दगीमा सधैँ असफलता नहुन सक्छ, मनको दरिद्र रहिरहनेछ मेरो त्यो छिमेकी, मनको दरिद्र रहिरहनेछ मेरो त्यो छिमेकी, थाहा छ एक दिन ऊ यसरी धनी त हुन सक्छ। जिन्दगीमा सधैँ असफलता नहुन सक्छ, बाटो बिराएर पनि कसैसँग भेट हुन सक्छ। सिर्पेज जोगाएर राख्नु सरकार, बेचेर नखानु सिर्पेज, सिर्पेज जोगाएर राख्नु सरकार, बेचेर नखानु। अन्तिम शेर, सिर्पेज सिर्पेज जोगाएर राख्नु सरकार, बेचेर नखानु। यो देशमा भोलि राजा नै हुनेछ, हुन सक्छ। जिन्दगीमा सदैव असफलता नहुन सक्छ, बाटो बिराएर पनि कसैसँग भेट हुन सक्छ। कति पनि बाटो बिराएर पनि तपाईँले कसैसँग भेट हुन सक्छ। हुन त कसैका लागि सबै थोक भएको चिज कसैका लागि केही पनि नहुन सक्छ, कसैका लागि केही नभएको चिज कसैका लागि सब थोक हुन सक्छ। हेर्ने नजर फरक हुनुपर्छ। दोष हामीले अघि पनि भनेको दृष्टिमा हुन्छ, सृष्टिमा त दोष कहाँ हुन्छ, सृष्टि सबैले एउटै त हो सबैको लागि। प्रिय गजल मन गजल गुन्जनको उत्तराधतिर छौँ, तपाईँलाई गजल सिकाउनु पर्यो, म पनि गजल लेख्न चाहना छ मलाई पनि भनेर तपाईँको प्रिय मान्छेहरू, तपाईँलाई माया गर्ने मान्छेहरू कतिको आउनुहुन्छ, उहाँहरूलाई कसरी पठाउनुहुन्छ तपाईँ? मलाई अब त्यसरी पछिल्लो समयमा म त्यति खुलेर लागेको छैन, आफ्नै आफ्नै व्यवसायतिर आफ्नै पेसातिर कार्यव्यस्त छु, त्यो हिसाबले पनि त्यति धेरै खुलेर आउन पाएको छैन। दैलेखमा पनि म आएको फागुनमा हो, तर त्यसरी खुलेर लाग्न पाएको छैन, भेटघाट पनि गर्न पाएको छैन दैलेखमा आएर। मलाई चाहिँ अब कसैले सम्झिन चाहनुहुन्छ र अब भेटौँ भन्ने त्यस्तो लाग्छ भने केही गजलको कुराहरू गर्न मन छ, केही गजलहरू सोच मलाई आजको कार्यक्रमबाट सुझाव तपाईँको सम्पर्कको लागि हामी छोड्नेछौँ। पक्कै पनि प्रिय गजल मन, जब तपाईँसँग चाहना छ, ठुलो कुरा चाहना हुनु हो, मैले त्यसले लेख्न सक्ने, मैले किन लेख्न नसक्ने, त्यसले गजल लेख्न सक्ने मेरै साथी त हो, म पनि त लेख्न सक्छु, देखा सिकीले हुँदैन साहित्य, भित्री मनबाट आउनुपर्छ। हुन त मनको कुरा हो साहित्य, मनैले दुख्छ, मनको स्पर्श मनैले सुनिदिनुपर्छ। प्रिय गजल मन, तपाईँसँग चाहना छ भने जे होस्, तपाईँसँग कोही आउन चाहनुभयो, सिक्न चाहनुभयो भने, यदि मनैदेखि सिक्न चाहनुभयो भने तपाईँले जानेका कुरा सहस सिक्नुहुन्छ। हो, एकदमै मनैदेखि सिक्न लेख्न चाहने हो भने म एकदमै सपोर्ट गर्नेछु मैले सक्दो। अब रहरको लागि त यसै पनि मान्छेले रहरका आफ्ना भावनाहरू सायरीहरू यसै पनि लेख्छ, अलिकति बुझेर लेख्ने हो भने त्यस्तो मलाई केही मैले जानेको कुरा सोध्न चाहनुहुन्छ भने चाहिँ म फेसबुकमा मलाई जिएम दिपु देवेन्द्र सर्च गरेर भेट्न सक्नुहुन्छ, त्यहाँ मलाई एड गर्न सक्नुहुन्छ, त्यही नै हो। पक्कै पनि प्रिय गजल मन गजल गुन्जनको उत्तरार्धतिर छौँ, कुरा गर्ने मन कति छ, कति गजल सुन्ने चाह कति छ, कति तपाईँलाई पनि कुरा नगरेर गजल मात्रै सुनाएको भए हुन्थ्यो नि भन्ने लाग्दो हो, तर अन्तर्वार्ता नहो, एको र गजल कति नै सुन्न सकिन्छ, यो हामीले भूमिका निभाउनै पर्छ, यसो गर्नै पर्छ। अघि पनि सम्पर्क दिइसक्नु पऱ्यो, फेरि पनि तपाईँलाई कोही एकदम सिक्न चाहना भयो, तपाईँसँग भेट्ने चाहना छ भने कसरी सम्पर्कमा जोड्न चाहनुहुन्छ प्रिय गजल मनहरूलाई? मैले त्यही भने अहिले सबभन्दा सजिलो उपाय भनेको फेसबुक नै हो, सामाजिक सञ्जालमा मलाई जिएम दिपु देवेन्द्र सर्च गर्नुभयो भने एकदम भेटाउनु हुनेछ, मलाई तपाईँले त्यहाँ मेसेज छोड्नुभयो भने म रिसिभ गर्नेछु। दैलेखमा म यही हाम्रो अफिसमा पनि म सम्पर्कमा हुन्छु।
दैलेखको साथीहरूको लागि चाहिँ पक्कै पनि यति व्यस्त समयका बावजुद पनि आउनुभयो। अन्तिममा तपाईँलाई हुन त मैले सोध्न भुलाएका कुरा त कति धेरै छन्, कति धेरै छन्, कति धेरै सोधे पनि अनुत्तरित प्रश्नहरू हुन्छन्, कति धेरै जसका उत्तर पनि हुँदैनन्, कसैका त उत्तर जति भने पनि नसकिने प्रश्नहरू हुन्छन्। मैले भन्न छुटाएको र तपाईँले भन्नै पर्ने कुराहरू केही त्यस्तो छ? सबभन्दा ठुलो कुरा त म यहाँ कार्यक्रममा धेरै पछि मैले कार्यक्रम जोइन गर्न पाएँ, किनकि मैले यस्तो साहित्यिक गतिविधिहरूमा यो 2079 लागेपछि यो पहिलो हो के अरे तपाईँले यो अवसर दिनुभयो मैले, त्यो भएर अरू कुराहरूलाई तपाईँले के सोध्नुभयो, के छुट्याउनु भयो अथवा मैले के भन्न चाहेको थिएँ या मैले के भन्नु पर्थ्यो भन्ने कुराहरू भन्दा पनि मैले केही गजलहरू सुनाउन पाएँ हजुरसँग आज यो रेडियोमा आएर। जुन मैले भने रेडियो ध्रुव तारा भनेको धेरै पहिला मैले नाम सुनेको, लगभग एकजना कार्यक्रम प्रस्तुताको त नाम पनि आउँथ्यो, देउडा सम्बन्धी कार्यक्रम चलाउनुहुन्थ्यो, मलाई त्यो अहिले ठ्याक्कै दिमागमा आएन। त्यति धेरै पहिलादेखि मैले ध्रुव तारा एफएम सुनेको थिएँ र आज ठ्याक्कै त्यही स्टुडियोमा आएर यसरी गजल सुनाउन पाइयो हजुरहरूसँग बसेर। हजुरले मलाई भेटेपछि हजुरले जुन प्रकारको आत्मीयता देखाउनु भयो, हामीले बाटोमै पनि कति गजलहरू सुनायौँ एक आपसमा, त्यसपछि म अलिकति व्यस्त भएर हजुरले भने जस्तो समय दिन पनि सकेन, यसरी माहौलमा घुल्न सकेन, तर आज यसरी केही कुराहरू भए पनि मिठो लाग्यो बसाइ, एकदमै खुसी छु, हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, तपाईँको यति व्यस्त समयका बावजुद पनि हाम्रो लागि अमूल्य समय छुटाउनुभयो, हाम्रो वचनलाई सहर्ष स्वीकार्नुभयो, हजुरलाई धन्यवाद। एकदमै फेरि पनि यस्तै गरेर बसाइ जोड्ने मौका मिलोस्, धन्यवाद।